अहिले चाहिँ हामी वीर हस्पिटलको सफाई सँगसँगै रङ रोगन र मेन्टेनेन्सको काममा निरन्तर लागि परिरहेका छौँ। हाम्रो टिम लागि परिरहेको छ। विगत एक हप्ताबाट वीर हस्पिटल सरसफाई गर्ने काम अगाडि बढेको छ। विशेष गरी स्वास्थ्य मन्त्रालय, वीर हस्पिटल परिवार र हामी अभियन्ताहरूको संयुक्त प्रयासमा वीर हस्पिटललाई टल्काउने, रङ्गाउने, सफा राख्ने र होल स्ट्रक्चरलाई चाहिँ परिवर्तन र परिमार्जित गर्ने उद्देश्यका साथ हामी यहाँ खटिरहेका छौँ। बिहान 6 बजेदेखि बेलुका रातिसम्म, विशेष गरी रङ रोगन र मेन्टेनेन्सको काम बिहानदेखि सुरु हुन्छ, राति 12 बजेसम्म अबेरसम्म सुरु हुन्छ भनेदेखि सफाइको अभियान बेलुका 8:30 बजेदेखि बिहान 4 बजेसम्म रेगुलर भइरहेको छ। र यो अभियान नागरिकको तर्फबाट जिम्मेवार नागरिकको हिसाबले थालिएको एउटा अभियान मात्र नभएर यो सरकारकै समन्वयकारी भूमिकामा अगाडि बढेको अभियान हो। र तपाईँहरू पनि यो अभियानमा होमिन चाहनुहुन्छ र अथवा साथमा साथ दिन चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। हाम्रा हरेक परियोजनाहरू यहाँहरूकै साथ र सहयोगले सम्पन्न भएका हुन्। हामी त मात्र अभियन्ताको हिसाबमा अगाडि बढेका छौँ र एउटा अभियन्ताको हिसाबमा यसको एउटा मेन्टेनेन्सदेखि लिएर रङ रोगनदेखि लिएर होल स्ट्रक्चरलाई चाहिँ परिमार्जित अथवा परिवर्तन गर्ने हिसाबमा अगाडि बढिरहँदाखेरि हामीलाई विभिन्न थरीका च्यालेन्ज पनि छन्, चुनौती पनि छन्। तर यस जस्तासुकै च्यालेन्ज र चुनौतीलाई सामना गर्न पनि हामी अगाडि बढेका अभियन्ता हौँ। विशेष गरी सरकारलाई सघाउने, सपोर्ट गर्ने अभियन्ताको हिसाबमा हामी अगाडि बढिरहँदाखेरि तपाईँहरू इलेक्ट्रिकको पाटोमा सपोर्ट गर्न सक्नुहुन्छ। भोलुन्टरी हिसाबमा कोही इलेक्ट्रिसियनहरू हुनुहुन्छ भने कृपया आउनुहोस्। यो हस्पिटल तपाईँ हामी सबैको हस्पिटल हो र यो मन्दिर हो, देशकै एउटा शान प्रतिष्ठा र देशकै सबैभन्दा पुरानो हस्पिटल हो, ऐतिहासिक महत्त्व बोकेको हस्पिटल हो। 128 वर्षको हिस्ट्री छ यहाँ। यो हस्पिटललाई चम्काउने, यो हस्पिटललाई राम्रो बनाउने दायित्व तपाईँ हामी सबै नेपालीको, सचेत नेपालीको दायित्व हो। त्यसैले यहाँ इलेक्ट्रिसियन कोही दक्ष जनशक्ति हुनुहुन्छ भने कृपया हामीसँग जोडिनुहोला। प्लम्बिङ सम्बन्धी ज्ञान भएको व्यक्ति हुनुहुन्छ भने सम्झिन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। टाइल सम्बन्धी, मार्बल सम्बन्धी, रङ रोगन सम्बन्धी र तपाईँहरूले रङ नै चाहिँ सपोर्ट गरेर पनि यो अभियानको अभियन्ता बन्न सक्नुहुन्छ। कोही पेन्टर साथीहरू हुन्छ भने कृपया आइदिनु होला, किनभने यो हस्पिटलबाट एउटा सुखद एउटा सन्देश प्रवाह भइरहेको छ। देशैभरिका सरकारी हस्पिटलहरूमा पनि सफाई सँगसँगै हरेक हस्पिटल नमुना बनाऊ, त्यो इच्छा शक्ति, त्यो मन, त्यो आँट, त्यो हिम्मत लिएर सबैजना चाहिँ एकैसाथ अगाडि बढौँ। त्यो हिसाबमा म अनुरोध गर्न चाहन्छु। हरेक परियोजना यहाँहरूकै सपोर्टले सफल भएका हुन् र वीर हस्पिटल अभियान पनि यहाँहरूको सपोर्टले सफल हुनेछ, साँच्चीकै नमुना हस्पिटल बन्नेछ। त्यही हिसाबमा हामी अगाडि बढेका छौँ।